Today I'm going to have a little discussion about the emerging challenges of management. So, emerging challenges of management भन्नाले कस्तो भन्दाखेरि हाम्रो बिजनेस हाम्रो अर्गनाइजेसन ग्रोथ भइराख्दाखेरि म्यानेजमेन्ट टिमलाई चाहिँ धेरै च्यालेन्जेसहरू फेस गर्नुपर्ने हुन्छ. So on that note, I have prepared like 9 or 10 points. So I'll be discussing on that topic today. So first of all, let me define the management in simple words. Management भन्नाले चाहिँ कस्तो भन्दाखेरि management is a process of planning, decision making, and organizing, leading, motivating, and controlling the human resources financially, physically, and information resources of an organization to reach its goals efficiently and effectively. यो भन्नाले चाहिँ कस्तो भन्दाखेरि म्यानेजमेन्ट चाहिँ एउटा प्रोसेस हो हैन, जुन कुरामा चाहिँ प्लानिङ इन्क्लुड हुन्छ, डिसिजन मेकिङ इन्क्लुड हुन्छ हैन, म्यानेजर्सहरूले अर्गनाइज गर्नुपर्ने हुन्छ हैन, अनि देयर माइट बी सम स्टाफ हु विल बी लिडिङ हैन, हु विल बी मोटिभेटिङ एन्ड कन्ट्रोलिङ द ह्युमन रिसोर्स एज वेल इन बोथ फाइनेन्शियली एन्ड फिजिकली वे and on additional we have to handle the information resource of an organization to reach its goals efficiently and the most effective way हैन. अनि नेक्स्ट वी हेभ अ च्यालेन्ज हैन. च्यालेन्ज भन्नाले चाहिँ के त भन्दाखेरि हाम्रो नेपालीमा चाहिँ सिम्पली भन्नुपर्दा चुनौती भयो हैन. सो यो चाहिँ एउटा अब आफ्नो अपोनेन्ट टिमलाई चाहिँ नि एउटा कल जस्तो to participate in a competitive situation and to fight and decide who will be the superior in terms of ability and strength हैन. So एकदम क्लियर छ यो डेफिनेसन हैन. So let's move forward हैन. अनि इमर्जिङ च्यालेन्जेस अफ म्यानेजमेन्ट भन्नाले चाहिँ त्यही अघि मैले भनिहालेँ हैन. सो यहाँ के छ भन्दाखेरि फर द बेटर म्यानेजमेन्ट अफ द अर्गनाइजेसन द म्यानेजर मस्ट बी एबल टु एड्रेस द इमर्जिङ न्यू च्यालेन्जेस हैन. सम इमर्जिङ च्यालेन्जेस फर म्यानेजमेन्ट आर. So let's have a look on first topic. सुरुमा छ ग्लोबलाइजेसन अफ बिजनेस हैन. सो सुरुमा त ग्लोबलाइजेसन भनेको बुझौँ हैन. सो वाट डज द ग्लोबलाइजेसन मिन्स इज द्याट ग्रोइङ everything globally in a wider way हैन. अनि having it's just having a broader view of everything. So त्यही हो ग्लोबलाइजेसन भनेको चाहिँ. ल अर्गनाइजेसनको कन्टेक्स्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो अर्गनाइजेसन हाम्रो बिजनेस एउटा सानो ठाउँ लोकलले सुरु गरेको र भोलिको दिनमा त्यो मल्टिनेसनल जाँदाखेरि अर्गनाइजेसनमा के च्यालेन्जेसहरू आउँछ त्यो सबै कुराहरू म्यानेजमेन्ट टिमले म्यानेजर्सहरूले ह्यान्डल गर्नुपर्ने हुन्छ. सो यहाँ पनि त्यही नै भनेको छ ग्लोबलाइजेसन अफ बिजनेस इज द मेजर इमर्जिङ च्यालेन्जेस फर म्यानेजमेन्ट हैन. यो चाहिँ एउटा इमर्जिङ च्यालेन्जेस नै हो किनकि बिजनेस एउटा मोटिभ एउटा चाहिँ नि एउटा फोकसले सुरु गरेको त्यो भोलिको दिनमा बढ्छ त बढ्छ नै हैन. सो त्यो सिचुएसन आउँदाखेरि अर्गनाइजेसनलाई कसरी ह्यान्डल गर्ने, बिजनेसलाई ग्लोबली ल्याउँदाखेरि के च्यालेन्जेसहरू आउँछ त्यो सबै कुराहरू म्यानेजमेन्टले हेर्नुपर्ने हुन्छ. अनि इट अकर्स वेन एन अर्गनाइजेसन एक्सटेन्ड इज एक्टिभिटिज टु द अदर पार्ट अफ द वर्ल्ड हैन. मैले भनि नै हालेँ एउटा अर्गनाइजेसन लोकल्ली सुरु गरेको अनि वेन इट रिचेस टु द मल्टिनेसनल लेभल हैन, दे माइट हेभ टु फेस अ लट अफ च्यालेन्जेस लाइक इट माइट बी दे हेभ टु डु द मार्केट रिसर्च हैन. कम्पिटिटरहरूको बिजनेस गोल्सहरूसँग कम्पेरिजन गर्नुपर्ने हुन्छ हैन. अनि आफ्नो इम्प्लोइ त्यही हो नम्बर्स अफ इम्प्लोइहरूको ग्रोथ हेर्नुपर्ने हुन्छ. सो त्यही हो अर्गनाइजेसन मल्टिनेसनल जाँदाखेरि अर्गनाइजेसनमा आउने सबै च्यालेन्जेसहरू ग्लोबलाइजेसन अफ बिजनेसमा पर्छ र त्यो कुराहरू म्यानेजमेन्ट टिमले ह्यान्डल गर्नुपर्ने हुन्छ. र मैले एउटा सिम्पल एक्जाम्पल चाहिँ के दिएको छु भन्दाखेरि ग्लोबलाइजेसन बिजनेसमा हामीले नर्मल लाइफमा युज गर्ने कफीलाई कन्सिडर गर्न सक्छौँ. सो कफी चाहिँ ओरिजिनली इथियोपियाबाट ओरिजिनेट भएको थियो र पछि कमर्सियल ट्रेड बढेको हुनाले आफ्टर 11th century इट इज नाउ डेज अ ग्लोबल्ली कन्ज्युम्ड कमोडिटी के. कफी चाहिँ नि एउटा अब इथियोपियामा अब सिम्पल ओरिजिनेट भएको रहेछ, मैले पनि गुगलबाट लिएको हो यो होइन. अनि आफ्टर 11th century चाहिँ नि यो चाहिँ कमर्सियल ट्रेड बढेको हुनाले चाहिँ नि यो ग्लोबल्ली कन्ज्युम भएको रहेछ. सो यही नै हो. अब अरू धेरै छ ग्लोबलाइजेसन अफ बिजनेस एक्जाम्पल, वी क्यान डु रिसर्च अन द्याट हैन. सो नेक्स्ट वी हेभ इथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटी. इथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटी भनेको चाहिँ सिम्पली कस्तो भन्दाखेरि यसले कसरी चाहिँ अब इथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटी हाउ क्यान इट च्यालेन्ज द बिजनेस म्यानेजमेन्ट भन्दाखेरि इथिक्स भन्नाले चाहिँ एउटा अब मान्छेहरूको आफ्नो पर्सनल भ्यू पर्सनल पर्सपेक्टिभ हुनसक्छ होइन. आफ्नो
आफ्नो मोरल र यो कुराहरू सबै हामीले अब आफ्नै घर फ्यामिली सोसाइटी होइन बाट नलेजहरू लिएको हुन्छ र यो कुराले चाहिँ नि अर्गनाइजेसनमा कसरी चाहिँ नि इम्प्याक्ट पार्छ र म्यानेजमेन्ट टिमलाई कस्तो च्यालेन्ज दिन्छ भन्दाखेरि लुक होइन सो इथिक्स इज एन इन्डिभिजुअल पर्सनल बिलिफ एबाउट वाट कन्स्टिट्युट्स राइट अर रङ के मान्छेको आफ्नो धारणा के सही हो र के गलत हो भनेर छुट्याउनलाई नै इथिक्स भनिन्छ होइन सो I think you all might know that definition. And the most vital ethical concern of modern managers is to know how an organization treats its employee. होइन एउटा मेन कन्सर्न चाहिँ अर्गनाइजेसनले आफ्नो इम्प्लोइहरूलाई कसरी ट्रिट गरिरहेछ र अर्को चाहिँ इम्प्लोइले पनि साथसाथै अर्गनाइजेसनलाई कसरी ट्रिट गरिरहेछ र अर्को चाहिँ हाउ एन अर्गनाइजेसन ट्रिट्स अदर इकोनोमिक एजेन्ट्स लाइक कस्टमर्स कम्पिटिटर सप्लायर्स युनियन एक्सेट्रा होइन अर्गनाइजेसनले आफ्नो कम्पिटिटर्सहरूलाई आफ्नो सप्लायर्सहरूलाई कस्तो बिहेभियरमा ट्रिट गरिरहेछ अनि दुईजना बिचको कोअपरेसन कस्तो छ कम्युनिकेसन कस्तो छ होइन सो हो त्यो कुराहरू चाहिँ नि एउटा म्यानेजमेन्ट टिमलाई चाहिँ नि च्यालेन्जै हुन्छ अर्गनाइजेसनमा होइन र यो कुराहरू चाहिँ इथिकल रेस्पोन्सिबिलिटीमा पर्छ And talking about social responsibility has a growing concern of managers today. And for example, advocating for child laborers, purchasing fair trade product, recycling, etc. So यो भन्नाले चाहिँ के भन्दाखेरि सोशल रेस्पोन्सिबिलिटी अर्गनाइजेसनलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा सोसाइटीलाई अर्गनाइजेसनबाट धेरै एक्सपेक्टेसन हुन्छ होइन सो कस्तो केसमा भन्दाखेरि सपोज आई स्टार्टेड द बिजनेस एन्ड आई हेभ अ रनिङ अर्गनाइजेसन देन my society will having an expectation in what way भन्दाखेरि अर्गनाइजेसनले हामीलाई के प्रफिट दिइरहेछ के बेनिफिट गर्न सक्छ र यो कुराहरू भोलिको दिनमा एउटा कस्तो भन्दाखेरि एउटा कन्ट्रीकै चाहिँ नि कन्ट्रीकै डेभलपमेन्ट प्रोग्रेसमा पनि जान्न जान्छ कि जस्तै एउटा नेपालमा एउटा रनिङ अर्गनाइजेसन छ र त्यसले सोसाइटीमा कस्तो इम्प्याक्ट पारिरहेछ त्यसले के रोल खेलिरहेछ भन्ने कुराहरूमा चाहिँ सोसल रेस्पोन्सिबिलिटी पर्दो रहेछ सो जस्तै मैले एक्जाम्पलमा चाहिँ एडभोकेटिङ फर चाइल्ड लेबर लज राखेको छ होइन यो चाहिँ कस्तो भन्दाखेरि एउटा अर्गनाइजेसनले अब सोसाइटीलाई अब अवेरनेसहरू स्प्रेड गर्ने होइन चाइल्ड लेबरहरू रिड्युस गर्नुपर्छ भनेर एन्ड देन अब जस्तै अब एनजिओहरूलाई सपोर्ट गर्ने सेभ द चिल्ड्रेन भन्ने एनजिओ होइन तिनीहरूलाई सपोर्ट गर्ने त्यस्तै अनि अब फ्यामिलीहरूलाई अवेर गर्ने द्याट चिल्ड्रेन हेभ टु बी सेन्ट टु द स्कुल होइन रादर देन टु वर्क अन देयर अर्ली एजेस होइन सो यो कुराहरू चाहिँ सोसल रेस्पोन्सिबिलिटीमा पर्छ अर्गनाइजेसन म्यानेजमेन्ट टिमको होइन अनि अर्को पर्चेजिङ फेयर ट्रेड प्रोडक्ट भन्नाले चाहिँ कस्तो भन्दाखेरि फेयर ट्रेड प्रोडक्ट भन्ने चाहिँ सिम्पली कस्तो भन्दाखेरि अब हामीले हाम्रै ल सपोज हाम्रै देशमा होइन एक्जाम्पलमा चाहिँ अब कटन होइन हनी होइन यो कुराहरू चाहिँ हाम्रो अब सिम्पली हाम्रै सर्कलमा प्रोड्युस हुने कुराहरू हो नि त सो हामीले यो प्रोडक्टहरू कन्ज्युम गऱ्यौँ भने चाहिँ नि एउटा चाहिँ नि फार्मरहरूसँग इन्भाइरोमेन्टल फ्रेन्डली रिलेसन हुन्छ होइन मार्केटमा प्रोडक्टको ग्रोथ हुन्छ सो यो कुराले उनीहरूको पोभर्टी पनि घट्छ होइन सो यो कुराहरू चाहिँ सोसल रेस्पोन्सिबिलिटीमा पर्छ होइन सो फेयर ट्रेड प्रोडक्टहरू त्यति नै हो सिम्पली हाम्रो अब एग्रिकल्चरल प्रोडक्ट्सहरू बुझ्दा हुन्छ फेयर ट्रेड प्रोडक्ट अब फ्रुट्स भेजिटेबल्स होइन अघि मैले भनिहालेँ हनी भयो कटन भयो अरू त्यस्तो थुप्रै छ नि त सो यो कुराहरू पर्चेस गरेर चाहिँ नि सोसल रेस्पोन्सिबिलिटी पुरा गर्नु जस्तै नै हो होइन अनि रिसाइक्लिङ भनेको सिम्पली रिसाइक्लिङ द वेस्ट प्रोडक्ट एन्ड म्यानेजिङ अल दोज थिङ्स होइन लेट्स हेभ अ लुक एट नेक्स्ट पोइन्ट अर्को चाहिँ वर्कफोर्स डाइभर्सिटी छ होइन workforce diversity simply we can understand it as there is a room and there is different types of people working on that room अनि different types of people भन्नाले चाहिँ कस्तो भन्दाखेरि सपोज ल एउटा कोठा छ र त्यहाँभित्र चाहिँ नि कोठा भन्दा ल एउटा ठुलो हलै छ होइन त्यहाँभित्र चाहिँ अब कस्तो भन्दाखेरि अब कोही देयर इज अ मेल देयर इज फिमेल होइन अब त्यहाँ कोही अन्डर एज हुनुहुन्छ त्यहाँ ओभर एज हुनुहुन्छ त्यहाँ धेरै कास्टको मान्छेहरू हुनुहुन्छ त्यहाँ कोही क्रिस्चियन हुनुहुन्छ कोही मुस्लिम हुनुहुन्छ होला होइन अब सबै छुट्टा छुट्टै ठाउँबाट आउनुभएको छ होइन सो त्यहाँ अब डिफ्रेन्ट डाइभर्सिटीको मान्छे भइसके पछाडि अब काममा चाहिँ नि एउटा राम्रो वर्क फ्लो हुनुपर्छ होइन एउटा राम्रो म्यानेजमेन्ट हुनुपर्छ र यो कुराहरू चाहिँ एउटा म्यानेजमेन्ट टिमको एउटा ग्लोबल कन्सर्न नै भइसकेको छ अहिलेको टाइममा किनकि नाउडेज एभ्री अर्गनाइजेसन त्यो एउटै खालको मात्रै मान्छे हुँदैन होइन धेरै डाइभर्सिटीको मान्छेहरू हुन्छ होइन सो यहाँ पनि त्यही भनेको छ द पिपल इन अर्गनाइजेसन आर बिकमिङ मोर हेटेरोजेनियस डेमोग्राफिकल्ली डिसेबिलिटी जेन्डर एज नेसनल ओरिजिन नन क्रिस्चियन रेस एन्ड डोमेस्टिक पार्टनर्स
A diverse workforce includes women, the physically disabled, senior citizen, etc. होइन. सो म्यानेजिङ दिस डाइभर्सिटी हेज बिकम अ ग्लोबल कन्सर्न. त्यही नै हो, सबैजना मिलेर विथ म्युचुअल कोअपरेसन अन्डरस्ट्यान्डिङ काम गर्नुपर्ने हुन्छ अर्गनाइजेसनमा. सो यो वर्कफोर्स डाइभर्सिटीलाई कन्ट्रोल गर्ने एउटा म्यानेजमेन्ट टिमको चाहिँ एउटा ग्लोबल कन्सर्न भएको छ अहिलेको टाइममा चाहिँ नि. अहिलेको टाइममा भन्दा पनि या पहिलाको टाइममा पनि थियो होला, अहिलेको टाइममा चाहिँ अब अलिक सबैजनाले एउटा काम गर्ने मौका पाइरहेको हुन्छ नि त. सो त्यो कारणले वर्कफोर्स डाइभर्सिटी मेन्टेन गर्नुपर्ने हुन्छ. एन्ड नेक्स्ट वान आई हेभ इम्पावरमेन्ट अफ इम्प्लोइज. सो यो पनि टपिकलाई म सिम्पली भनिदिइहाल्छु. इम्प्लोइमेन्ट अफ इम्प्लोइ भने चाहिँ कस्तो भन्दाखेरि म चाहिँ एउटा म्यानेजर हो एन्ड आई हेभ अ इम्प्लोइ होइन. मैले चाहिँ नि उसलाई चाहिँ नि एउटा चाहिँ नि अथोरिटी, एउटा पावर दिएर चाहिँ नि एउटा मेरो गोलमा पुग्नको लागि उसलाई त्यो पावर दिएको छु भने मलाई मेरो गोलमा पुग्न छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ र मैले धेरै नलेज पनि पाउँछु होइन. त्यही नै इम्प्लोइमेन्ट अफ इम्प्लोइ भनेको चाहिँ. सो यहाँ पनि त्यही भनेको छ, इम्प्लोइ आर द मेजर एलिमेन्ट अफ इन्टरनल इन्भाइरोमेन्ट अफ एन अर्गनाइजेसन. सो अर्गनाइजेसनको इम्प्लोइ भनेको चाहिँ नि एउटा मेजर एलिमेन्ट नै हो, किनकि अब विदाउट इम्प्लोइ अर्गनाइजेसन फर्म पनि हुँदैन होइन, इम्प्लोइ स्टाफ जे भए पनि. अनि when managers and employees embrace the same values and have the same goals, it becomes convenient to achieve organizational objectives होइन. मैले अघि भनि नै हालेँ, म्यानेजर र इम्प्लोइको एउटा सेम गोल छ, दे हेभ द सेम अब्जेक्टिभ्स एन्ड देन टु रिच द गोल it will be very much easier and they will reach the goal in most effective and efficient way होइन. अनि to maintain the mutual between managers and employee, it is essential to delegate the decision making authority to subordinate level employee, which is a challenging task होइन. सो अघि मैले भनेको थिएँ एउटा इम्प्लोइजलाई चाहिँ नि एउटा अब अथोरिटी दिनु भनेको एउटा म्यानेजर्सको लागि एउटा च्यालेन्जिङ टास्क पनि हो र त्यो टास्कको आउटकम राम्रो आउँछ भने भोलिको दिनमा म्यानेजर्स र अर्गनाइजेसन दुवैको ग्रोथ टाइम पनि लाग्दैन नि त. सो गिभिङ अ पावर टु इम्प्लोइ इज द बेस्ट च्यालेन्ज एन्ड द बेस्ट डिसिजन फर द म्यानेजर्स होइन. सो इम्प्लोइमेन्ट अफ इम्प्लोइ पनि एउटा राम्रो च्यालेन्ज हो जस्तो लाग्छ मलाई चाहिँ. सो नेक्स्ट वी हेभ टेक्नोलोजी होइन. सो टेक्नोलोजी त एउटा च्यालेन्ज नै भइहाल्यो, किनकि टेक्नोलोजी इज अ एभर ग्रोइङ प्रोसेस एन्ड टेक्नोलोजिकल डेभलपमेन्ट टेन्ड्स टु इन्क्रिज द एस्पिरेसन एन्ड एक्सपेक्टेसन अफ कस्टमर्स होइन. कस्टमर्सहरूको एक्सपेक्टेसन मिट गर्नलाई अनि देन इन्भेस्टर्स होइन. अनि इफ आई एम इन्भेस्टिङ इन अर्गनाइजेसन एन्ड दे आर युजिङ द मोडर्न टेक्नोलोजिज एन्ड नलेजेस देन मलाई चित्त बुझ्छ क्या, किनकि त्यो कम्पनीमा राम्रो प्रडक्टहरू युज भइरहेछ, राम्रो टेक्नोलोजी युज भइरहेछ. सो त्यो देख्दाखेरि इन्भेस्टर्सहरूलाई काइन्ड अफ एउटा फेथ के हुन्छ भन्दाखेरि भोलिको दिनमा यो कम्पनी ग्रोथ चाहिँ हुन्छ भन्ने एक किसिमको एउटा फेथ होइन. अनि कम्पिटिटर्स भयो होइन, कम्पिटिटर्सलाई पनि अब इफ द अपोनेन्ट कम्पनी इज युजिङ मोडर्न टेक्नोलोजी देन अब कम्पिटिटर्सलाई पनि एउटा अब भन्दाखेरि त्यही च्यालेन्जै जस्तो हुन्छ. अगाडि भनेको थिएँ त्यही अब च्यालेन्जै हुन्छ, किनकि अब अपोनेन्ट कम्पनीले राम्रो प्रोडक्टहरू युज गरिरहेछ, उनीहरूको बिजनेस राम्रो ग्रोथ भइरहेछ भन्दाखेरि अब मलाई पनि अब मैले पनि उनीहरूसँग कम्पिट गर्नुपर्छ भन्ने हुन्छ नि त. सो त्यही नै हो. अनि इम्प्लोइज एन्ड स्टेक होल्डर्स अफ एन अर्गनाइजेसन, इम्प्लोइ एन्ड स्टेक होल्डर्स अफ एन अर्गनाइजेसनलाई पनि अब नयाँ टेक्नोलोजीमा काम गर्न उनीहरूको वर्क फ्लो बढाउन सजिलो हुन्छ, राम्रो हुन्छ होइन. अनि इट अल्सो डेभलप द कन्सेप्ट अफ कम्पिटेटिभ इन्भाइरोमेन्ट एमङ म्यानुफ्याक्चरिङ एन्ड सप्लायर्स होइन. कम्पिटेटिभ इन्भाइरोमेन्टमा युज भइरहेको टेक्नोलोजीको पनि नलेज पाइन्छ होइन. सो थस मोडर्न मिन्स अफ कम्युनिकेसन सुड बी युज टु ट्रान्समिट द इन्फर्मेसन विथ कस्टमर्स होइन. सो नयाँ कम्युनिकेसनहरू युज गरेर कस्टमरसँग इन्फर्मेसन ट्रान्सफर गर्नु नै एउटा युज अफ टेक्नोलोजी हो. सो एन्ड this is the common challenge for the management. Yeah. And next we have development of environment होइन. सो एउटा अर्गनाइजेसनलाई इन्भाइरोमेन्टको डेभलप गर्न चाहिँ कसरी च्यालेन्जेस हुन्छ त म्यानेजमेन्ट टिममा, कसरी च्यालेन्ज हुन्छ त भन्दाखेरि इन्भाइरोमेन्टल इस्युज आर द मेजर इस्युज इन द म्यानेजमेन्ट स्टेज होइन. अर्गनाइजेसन बढिरहेको क्रममा, अर्गनाइजेसन ग्लोबलाइज भइरहेको क्रममा, धेरै कम्पनीहरू सुरु भइरहेको क्रममा होइन इन्भाइरोमेन्टल इस्युज चाहिँ एउटा ग्लोबल कन्सर्न नै भएको छ. किनकि दिस इस्युज लाइक डिफोरेस्टेसन, ग्लोबल वार्मिङ, डिप्लिसन अफ द ओजोन लेयर, टक्सिक वेस्टेज एन्ड पोल्युसन अफ द ल्यान्ड, एयर एन्ड वाटर
may not be these issues are a matter to an enterprise हैन, but this matter draws the attention to different social, business and political institution. यो भन्नाले चाहिँ कस्तो भन्दाखेरि if I started an organization, if I am running my business smoothly and I am doing great हैन, राम्रो रेभेन्यू जेनेरेट भइरहेछ, प्रोडक्टमा मार्केट गइरहेछ, तर साथसाथै मैले मेरो इन्भाइरोमेन्ट मेरो सोसाइटीलाई पनि हेर्नुपर्ने हुन्छ, किनकि मेरो अर्गनाइजेसन रन भइरहेको क्रममा इन्भाइरोमेन्टलाई केही असर परिरहेको छ कि छैन हैन. सो सपोज आई हेभ स्टार्टेड अ कम्पनी एन्ड इट इज अ म्यानुफ्याक्चरिङ कम्पनी हैन, अनि त्यो कम्पनीबाट चाहिँ धेरै सोलिड वेस्टहरू निस्किन्छ, धेरै प्रोडक्टहरू निस्किन्छ र म्यानेजमेन्ट टिमले त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ, किनकि भोलिको दिनमा मेरो अर्गनाइजेसनले गर्दाखेरि मेरो सोसाइटीलाई केही असर पर्नु हुँदैन हैन, इन्भाइरोमेन्टमा केही असर पर्नु हुँदैन हैन. सो त्यही नै हो, अर्गनाइजेसन रन भइरहँदा पनि इन्भाइरोमेन्टको पनि डेभलप साथसाथै हुनुपर्छ. त्यही नै हो डेभलपमेन्ट अफ इन्भाइरोमेन्ट भन्न खोजेको. Therefore, the present manager have the challenge to develop creative ways to make a profit without having the environment in the process of production. Yeah, I'm having a production smoothly, and on the same way, environment ma to production produce भइराख्दाखेरि इन्भाइरोमेन्टमा केही असर हुनु भएन. जस्तै अब स्मोक, जस्तै अब एउटा म्यानुफ्याक्चरिङ एउटा ब्रिक म्यानुफ्याक्चरिङ कम्पनी छ, त्यहाँबाट त अब धेरै सोलिड वेस्ट निस्किन सक्छ नि त, स्मोकहरू निस्किन सक्छ. त्यो कुराहरू पनि ह्यान्डल म्यानेज गर्नुपर्ने हुन्छ एउटा बिजनेस अर्गनाइजेसनमा. त्यही नै हो डेभलपमेन्ट अफ इन्भाइरोमेन्ट भनेको चाहिँ. एन्ड नेक्स्ट अब क्वालिटी एन्ड प्रोडक्टिभिटी. म्यानेजमेन्टमा क्वालिटी एन्ड प्रोडक्टिभिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि इफ वी डेलिभर अ क्वालिटेटिभ if we develop a quality product to the market, then हाम्रो प्रोडक्टिभिटी पनि बढ्छ. कसरी भन्दाखेरि क्वालिटी एन्ड प्रोडक्टिभिटी आर अल्सो इमर्जिङ इस्युज इन द प्रेजेन्ट बिजनेस वर्ल्ड हैन. क्वालिटी सपोर्ट्स टु म्याक्सिमाइज प्रोडक्टिभिटी. क्वालिटी प्रोडक्ट डेलिभर गरिरहेछ भने त्यसको प्रोडक्टिभिटी पनि बढ्छ, एन्ड विच अल्टिमेटली मिनिमाइजेस पर युनिट कस्ट अफ आउटपुट हैन. यो भने चाहिँ कस्तो भन्दाखेरि मेरो प्रोडक्ट धेरै बिकिरहेछ भने मैले मेरो प्राइस अलिकति घटाएर पनि बेच्दा हुन्छ क्या, किनकि म प्रफिटमै हुन्छु नि त. अनि एन्ड मिनिमाइजिङ कस्ट डिपेन्ड अपन द स्किल्स अफ म्यानेजर्स हैन. म्यानेजर्स स्किलमा भर पर्ने कुरा हो यिनीहरू चाहिँ. प्रोडक्टलाई कुन तरिकाले बेच्ने, कसरी बेच्ने, कस्ट कसरी मिनिमाइज गर्ने हैन, क्वालिटी कसरी बढाउने. सम पोजिटिभ रिजल्ट्स अन क्वालिटी इन्हान्समेन्ट प्रोग्राम टु द म्यानेजमेन्ट क्यान बी number of defects will decrease, causing a low return of defects from the customers हैन. If I am delivering the quality products, then the number of defects will automatically decrease हैन, and that automatically decrease a low return of a defect from customers. प्रोडक्ट डिफेक्ट चाहिँ छैन भने कस्टमरहरूले डिफेक्टेड प्रोडक्ट फर्काउने कुरा पनि भएन हैन. त्यो कुराले गर्दाखेरि अब प्रोडक्ट म्यानेज भयो हैन, डिफेक्ट प्रोडक्टहरू घट्यो हैन. र त्यसकै एडभान्टेजले अर्को के हुन्छ भन्दाखेरि when the number of defect goes down हैन, the involvement of resource to rework on the defective will decrease, resulting in the minimized wastage of resources. के डिफेक्टिभ प्रोडक्ट नै भएन भने अब सपोज त्यो एउटा प्रोडक्ट डिफेक्ट भएर आयो, त्यसलाई म्यानेज गर्नको लागि अब नयाँ नयाँ चाहिँ नि रिसोर्सेसहरू चाहिन्छ नि त, त्यो प्रोडक्टलाई फेरि रिमेक गर्नलाई, रिसाइकल गर्नलाई, बनाउनलाई. सो प्रोडक्ट डिफेक्टिभ भएन भने त त्यो रिसोर्सेसहरू पनि घट्यो, मेन पावर घट्यो हैन, मेन पावर चाहिएन त्यसलाई फेरि रिमेक गर्नलाई. अनि थर्ड एडभान्टेज त्यही नै छ, when the employee becomes responsible to maintain quality हैन, इम्प्लोयीहरूले क्वालिटी मेन्टेन गर्न रेस्पोन्सिबल भयो भने it reduces the need of quality inspector, as a result of which efficiency and effectiveness of organization will improve. के प्रोडक्ट राम्रो बन्न थाल्यो भने त्यसलाई इन्स्पेक्ट गर्ने एउटा छुट्टै मेन पावर नै चाहिएन क्या. सो यो पनि अर्गनाइजेसन एउटा प्रफिट नै भयो नि त. एउटा राम्रो इन्स्पेक्टर चाहिन्छ नि त. एउटा अब हरेक प्रोडक्ट बनिसके पछाडि त्यसलाई इन्स्पेक्ट गर्ने एउटा इन्स्पेक्टर, एउटा मेन पावर घट्यो, एउटा मान्छे चाहिएन हैन. सो त्यो पनि एउटा इफिसियन्ट र इफेक्टिभ बढाउँछ अर्गनाइजेसनको हैन. And next we have knowledge management. So knowledge management भन्दा चाहिँ कस्तो भन्दाखेरि इम्प्लोइ आर द प्राइमेरी रिसोर्स अफ नलेज हैन. अघि नै भनिहाल्थेँ मैले, इम्प्लोइ भनेको चाहिँ एउटा अर्गनाइजेसनको एउटा की कम्पोनेन्टै जस्तो पनि हो हैन. एन्ड एज फार एज पोसिबल देयर आइडियाज सुड बी एकुमुलेटेड टु द प्रिपेयर प्लान्स एन्ड पोलिसिज. इम्प्लोइहरूको आइडियाजहरू अर्गनाइजेसनको प्लान्स एन्ड पोलिसी बनाउनको लागि युज गर्नुपर्छ. अनि इट इज ड्यू टु द एक्सपेक्टेसन अफ सोसाइटी सच एज न्यू आइडियाज, न्यू थिङ्स एन्ड क्रिएटिभिटी इन द प्रोडक्ट अर सर्भिसेस फ्रम एनी अर्गनाइजेसन. अहिले जो सोसाइटीमा अब कस्तो भन्दाखेरि धेरै एक्सपेक्टेसन हुन्छ नि त, नयाँ नयाँ टेक्नोलोजीहरू बढिरहेछ, नयाँ नयाँ आइडियाजहरू आइरहेछ हैन, नयाँ नयाँ क्रिएटिभ प्रोडक्टहरू बनिरहेछ. सो यो कुराले चाहिँ नि इम्प्लोइ जस्ट
म्यानेजमेन्ट टिमलाई भन्दा पनि इम्प्लोइसँग धेरै आइडियाहरू हुन्छ नि त सो तिनीहरूको म्यानेजरलाई राम्ररी युज गरेर राम्ररी युटिलाइज गरेर होइन एउटा राम्रो प्रोडक्ट एउटा जुन एउटा यस्तो प्रोडक्ट जसले चाहिँ सोसाइटीलाई जस्ट धेरै हेल्प गर्न सक्छ होइन सो त्यसको लागि चाहिँ नलेज म्यानेजमेन्ट गर्नुपर्छ म्यानेजमेन्ट टिमले एन्ड अन द बेसिस अफ रिक्वायरमेन्ट इट इज एसेन्सियल टु हायर अ न्यू नलेज फ्रम आउटसाइड होइन त्यही नै हो नयाँ जस हाम्रो एक्जाम्पल दिँदा नि हुन्छ हामी अब नयाँ जेनेरेसनको मान्छे हामीसँग कति आइडियाहरू हुन्छ कति नलेजहरू हुन्छ होइन सो अब अर्गनाइजेसनमा अहिले एउटा रनिङ अर्गनाइजेसन छ अरे सो त्यसमा त अब जस सबै त भन्दिनँ तर म्याक्सिमम् इम्प्लोइहरू जस हामीभन्दा अलिकति एल्डर अन्डर एज नै हुन्छ नि त सो उनीहरूको आइडिया र हाम्रो आइडियाको कम्पेरिजनमा हाम्रो नयाँ युथको नयाँ जस हामीले त अब सोसाइटीमा के गर्न सकिन्छ जस हाम्रो एउटा जुन हाम्रो भिजन हाम्रो कन्सेप्ट हुन्छ नि त त्यो कुराहरू चाहिँ नि अर्गनाइजेसनले हाम्रो नलेजहरू युज गरेर नयाँ प्रोडक्टहरू बनाउन सक्यो भने सोसाइटीले धेरै हेल्प हुन्छ भन्न खोजेको नलेज म्यानेजमेन्ट चाहिँ अनि अर्को चाहिँ इनोभेसन एन्ड चेन्ज छ innovation of new knowledge and change of expectation of stakeholders are the emerging challenges to the present managers or management त्यही नै हो ठ्याक्कै अगाडिको पोइन्ट र यो पोइन्ट चाहिँ रिलेटेड हुन्छ किनकि अब न्यू इनोभेसन न्यू नलेज न्यू चेन्ज न्यू एक्सपेक्टेसन चाहिँ नि एउटा इमर्जिङ च्यालेन्जेस नै हो प्रेजेन्ट म्यानेजर्सको लागि वेयर फेसिङ द चेन्ज इज द क्रिटिकल च्यालेन्ज टु द म्यानेजर्स होइन चेन्ज फेस गर्नु चाहिँ एउटा क्रिटिकल च्यालेन्ज हो म्यानेजर्सको लागि and it or change may occur in the attitude and behavior of stakeholders like competitors, customers, employees, suppliers, and lenders. Thus, it is an important responsibility of managers to handle such a change in a scientific and practical way. यो भन्नाले चाहिँ कस्तो भन्दाखेरि just organizations have to look to the customers, look to their competitors, and look to their employee and their suppliers as well, and they have to decide what change, what innovation is needed, and to manage all these things होइन to run everything smoothly होइन त्यही नै हो म्यानेजर्सको रेस्पोन्सिबिलिटी होइन इनोभेसन एन्ड चेन्ज पनि एउटा ठुलो च्यालेन्ज हो म्यानेजमेन्टको लागि अनि आई थिङ्क दिस इज द लास्ट वान मल्टिकल्चरल इफेक्ट छ लास्टको चाहिँ एन्ड इनोभेसन अफ मोडर्न कम्युनिकेसन एन्ड ट्रान्सपोर्टेसन सिस्टम हेज टाइड द मल्टिकल्चरल पिपल टुगेदर यो भने चाहिँ कस्तो भन्दाखेरि कम्युनिकेसन र ट्रान्सपोर्टेसन सिस्टम बढेको हुनाले चाहिँ नि सबैजना मान्छेहरू ग्रुप भएर टुगेदर भएर एउटा चाहिँ नि अर्गनाइजेसनमा मिलेर काम गर्न सक्छन् होइन सरी सर नो इट्स ओके क्यारी अन या सरी कस्तो भन्दाखेरि कम्युनिकेसन र ट्रान्सपोर्टेसन नभएको भए आजको दिनमा अब हामीले अफिस गर्न काम गर्न पाउँथेन होला नि त सो यो फर्स्ट लाइनले चाहिँ त्यो भन्न खोजेको होइन कम्युनिकेसनको ग्रोथ भयो ट्रान्सपोर्टेसनको ग्रोथ भयो अर्गनाइजेसन फर्म भयो होइन इम्प्लोइहरू धेरै ठाउँबाट धेरै प्लेसेसबाट चाहिँ नि त्यहाँ आएर काम गर्न सक्यो होइन दे वर्क टुगेदर टु मिट देयर कमन एन्ड प्रोफेसनल गोल्स र अब्जेक्टिभ्स होइन दे वर्क टुगेदर टु मिट देयर कमन एन्ड प्रोफेसनल गोल्स होइन सबैजना मिलेर काम गर्छन् आफ्नो एउटा अब्जेक्टिभ मिट गर्नको लागि होइन अनि इन द प्रेजेन्ट कन्टेक्स्ट द इन्भल्भमेन्ट अफ क्रस कल्चरल प्रोफेसन इन द अर्गनाइजेसन इज कन्टिन्युसली इन्क्रिजिङ होइन सो यो अघि एउटा पोइन्टमा भनेको थियो नि वर्कफोर्स डाइभर्सिटी सो सबैजना एभ्री पिपल फ्रम डिफ्रेन्ट ग्रुप होइन people from different group, different age, different culture work together in an organization, and that is continuously increasing because of the innovation of modern communication and transportation. Okay, so therefore, the involvement of multicultural people having different tradition, different values, social attitudes, and religious beliefs and living approaches creates a new challenges to the manager. Okay, so the अगाडिको point में relate हुन्छ हो नि. So people from different tradition, different social attitudes, different religious belief and different living approaches होइन सो सबैजना मिलेर काम गर्नको लागि चाहिँ नि यो एउटा म्यानेजरको लागि चाहिँ नि एउटा ठुलो च्यालेन्ज हुन्छ किनकि त्यहाँ एउटा चाहिँ नि म्युचुअल कोअपरेसन अन्डरस्ट्यान्डिङ हुनुपर्छ क्या सो सबैको एउटा अब्जेक्टिभ मिट गर्नको लागि सबैजना बिच कोअपरेसन हुनुपर्छ अन्डरस्ट्यान्डिङ हुनुपर्छ होइन सो त्यो कारणले गर्दाखेरि हामीलाई गोल रिच गर्न पनि छिटो हुन्छ होइन सो त्यही नै हो मल्टिकल्चरल इफेक्ट होइन सो दिस वाज माई लास्ट पोइन्ट एन्ड दिस आर अल द इमर्जिङ च्यालेन्जेस फर द म्यानेजमेन्ट इन अर्गनाइजेसन. So that was my time. Thank you. If you have any okay, Pukar, thank you very much. So that was a very elaborate presentation by Pukar. He tried to include all the challenges that the management today can, face. All right. So he started from globalization. So there are certain things which are, like
workforce diversity and multicultural effects. These two are similar challenges that we can say. When you have a diverse workforce, then these cultural differences will crop up there, right? So that is why it's always a very challenging task for the managers to handle these cultural differences. So when you work in a globalized company, you have this diversity of cultures. You are working with different cultures, right? So I have had the experience of working in that multicultural environment. So in such situation, what happens is you have to be very, very careful about the cultures of all the workers. For example, if we talk about the religion or the race, then there are people who had belief in Islam, and there are people who have belief in Hinduism, for instance. So when we are having communications, then one has to be very, very, one has to have that cultural awareness, when you are working in that sort of environment. So that is, it's very challenging, that, something that, offends somebody, in the working environment, is very normal, and it can just happen at any time. And that is one of the things that is very challenging when it comes to diversity in workforce. Similarly, when we are talking about globalization, now we do not exist as a local company anymore. We have, in one or other way, connection with foreigners or foreign companies or foreign individuals, be it customer or supplier or your lender. So we are somehow, it's a globalized business environment now. And whenever we are doing this business in this globalized era, then one has to always think globally and act locally. But you have to adapt to your local environment, but you have to always have that global way of thinking. That is another challenge over there. Then he also talked about ethics and social responsibility. So ethics, as he said, differs from person to person. One thing which is right for a person might not be right thing for other one, right? So that is the differences that we can see in the levels of ethics that the people have in the organization. And corporate social responsibility is one of the very it's one of the challenges now, because from the corporations, from the businesses, people, as he said, as Pukar said, they have a lot of expectations, and now and it's only not the profit making business that the businesses have now. Okay, they also have the responsibility towards the society, so that we see a lot of activities done by the companies to the society. They have these all trusts, they have donations given to in the events of crisis, and they make parks for children, they make they make hospitals, they donate. So these are all the things, apart from their core businesses, they have to contribute to the society, for the welfare of the society. And that is now in Nepal, we also have the you are legally obligated to do this corporate social responsibility now. The government, we have now the legal system that 1% of your profit has to go to the society's welfare. Now, yes, it's a social responsibility is another challenge. Empowerment, as you said, is yes. A lot of creativity will come in, and you can make the people motivated by empowering them. You have to empower people. If people are not empowered, they will have less motivation to work. So you have to empower them. But at the same time, what happens is, empowerment has to be very, very optimal in nature, right? If you are less empowered, then you will have no motivation to work. But at the same time, if you are overpowered, then you might misuse your power in the organization.
So that is where you have to bring about a balance when you are empowering people in your organization. And another factor he mentioned was technology. Yes, technology is ever changing, aspect in organization. So you have to be very, very competitive in the market. So whenever there is a new technology coming up, then you have to be aware about those technologies, and you might need to adopt them as soon as your competitors adopt them, because technology is something that actually improves your productivity. It brings about economy of scale. So these things you have to be managing technology. So when you bring in new technology, then another challenge comes in, because managing technology is one of the biggest challenges. And environment. Yes, he talked about environment. Now we are always talking about sustainable development, right? Our development has to be sustainable. If you do not if you do not have concern about the environment, then we will be damaging our environment, will be disrupting our environment, we will be depleting our resources. So in the end, we will have to suffer if we do not care about the environment. But we have to make money, we have to make profit, but not at the cost of environment. So we have to be very careful about balancing between your business and the environment. Otherwise, our resources will deplete, our environment will be will be destruction will come in our environment. So later on you will have no resources, and you will have all these natural calamities, and people will get sick if you have a lot of pollution and all these things. So you have to be very concerned about protecting our environment. So that is another challenge, right? And he talked about quality and productivity. Yes, it's a very, very competitive world. You have so many different players in the market with so many different skills and technologies, and your quality, if is not at par with your competitors' quality, then you will be out of the market, right? So that is how the competition is in the market, and you have to be very, very careful about quality. And quality is something that is always it's continuously improving attribute that we have to look into our products. And productivity, as I said, economy of scale ko कुरा आउँछ. Even large businesses come in. जब ठुलो ठुलो business आयो भने they have the advantages of economy of scale, हैन? When any organization produces in a large quantity, the cost of production of each unit will go down, हैन? हामीले जति बढी production गर्यो त्यो त्यसको cost कम हुन जान्छ. So when these large organizations, large businesses enter into the market, then the smaller businesses will not have that economy of scale. त्यो scale को advantage हुँदैन. So that is another challenge that the businesses have. And knowledge management. Knowledge is very important for organizations to run. Okay, so there are many employees, there are many workers that have been in your organization, and you have to always manage their knowledge, because they are you have to keep on gathering the experiences that have been there in your organization. If you do not manage the knowledge, if you do not keep the records properly, if one person goes out of the organization, then everything comes to halt, because he had all the knowledge, and if he leaves, then you'll be stuck. So you have to keep records of everything. You have to manage the knowledge in the organization. Innovation and change. Yes, innovation is very important. Creativity, it's all about having new things, new ideas, new processes brought in the organization. And when you bring new things, then there is a change in the organization. When there is a change in the organization, there is reluctance from the people, there is resistance from the people in the organization, and you have to again manage that. Okay, so that is it. And yeah,
Then multicultural effects and this workforce diversity. You have different cultures. Then that's a very challenging job for the managers to handle these multicultural things that exist in today's organizations. Right? So yeah, that was the challenges that the management faces. Now we will be moving into another unit of ours, which is about let me open that slide. Evolution of management thoughts, I know. So today we will talk about how management perspectives have evolved over the time, over time, and how different concepts of management are there, had been there over the period of time. We'll see how these concepts of management have evolved. And one of the things that I told, maybe it was Deepak. Oh? Yes, sir. So Deepak to talk about scientific management. I know, Maile? Yes, sir. So we'll see what he says on this. This is one of the very, very early concepts of management given by F.W. Taylor. Right? These are called the classical management theories. पहिलेको यो सुरुको management theory को बारेमा we'll first touch upon, and then we'll see how these management concepts have changed over the period of time. And that was the very first formally propounded management theory given by F.W. Taylor, which falls on this classical management theory. Let's see what Deepak says, and then we'll see how this concept of management has evolved over the period of time. Let's see the very first scientific management theory given by F.W. Taylor within your classical management theory. Yeah, Deepak, you can start. I'll just I have to Deepak. Yeah, you can start. आज चाहिँ म यो क्लासिकल म्यानेजमेन्ट थ्योरी अन्तर्गतको एफडब्ल्यू टेलरको म्यानेजमेन्ट थ्योरीको बारेमा चाहिँ भन्न जाँदैछु। अनि त्यो अगाडि चाहिँ यो क्लासिकल म्यानेजमेन्ट थ्योरी भनेको चाहिँ के हो एक्सप्लेन गर्न हल्का म एक्सप्लेन गर्छु। क्लासिकल म्यानेजमेन्ट थ्योरी भनेको चाहिँ यसको चाहिँ अब यो लेट 1700 देखि लेट 1800 मा चाहिँ हाम्रो एउटा के अरे यो इन्डस्ट्रियल रिभोल्युसन चाहिँ एकदम भएको थियो हैन। अब जहाँ चाहिँ अब के सोच हुन्थ्यो भन्दाखेरि चाहिँ इन्डस्ट्रियल रिभोल्युसनमा चाहिँ इन्डस्ट्री भनेको वर्क अनि त्यसपछि रिभोल्युसन भनेको चाहिँ ऱ्यापिड चेन्जको कन्सेप्ट थियो हैन। अनि त्यही भएर चाहिँ अब मान्छेहरूले चाहिँ फार्म छोडेर फ्याक्ट्रीमा काम गर्न जान्थे। अनि त्यसपछि सानो सानो पसलहरू छोडेर उनीहरू चाहिँ लार्जर कम्पनीमा चाहिँ काम गर्न जान्थे। अनि जसले गर्दा चाहिँ अब उनीहरूको अब फ्याक्ट्रीमा काम गर्ने भनेपछि इन्कम राम्रो हुन्थ्यो र उनीहरूको सर्भाइभल सजिलो हुन्छ भनेर पनि अनि उनीहरू चाहिँ फ्याक्ट्रीमा काम गर्न चाहिँ आक्रोशित थिए। अनि त्यही अनुसारले चाहिँ अब बिजनेसम्यानहरूले पनि अब धेरै फ्याक्ट्रीहरू खोल्दै गएको थियो हैन। अनि यो सँगसँगै चाहिँ अब धेरै फ्याक्ट्रीहरू खोल्दाको सँगसँगै चाहिँ के आयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब पावर जुन इलेक्ट्रिसिटी अनि मेसिनरी इनोभेसनहरू पनि भयो। अनि ट्रान्सपोर्टेसन पनि को पनि विकास भयो। अनि धेरै कुराको विकास हुँदै गयो हैन। अनि यो विकास हुँदा हुँदै चाहिँ त्यहाँनिर चाहिँ प्रब्लमहरू पनि क्रिएट भयो क्या। प्रब्लम चाहिँ के क्रिएट भयो भन्दाखेरि चाहिँ धेरै अर्गनाइजेसन भएपछि धेरै इन्डस्ट्री धेरै अब अफिसहरू फ्याक्ट्रीहरू भएपछि चाहिँ त्यहाँनिर चाहिँ त्यो रन भइरहेको इन्डस्ट्रीलाई चाहिँ कसरी अर्गनाइज गर्ने अनि त्यहाँको प्रफिटलाई कसरी म्याक्सिमाइज गर्ने अनि त्यहाँ काम गर्ने जुन त्यो हाम्रो अब वर्कफोर्स छ त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने प्रब्लम चाहिँ एकदमै क्रिएट भयो हैन। किनभने फ्याक्ट्रीमा अब एक दुईजनाले काम गरेर फ्याक्ट्री रन हुने हैन। त्यही भएर त्यहाँनिर ग्रुप अफ पिपुल हुन्छ त्यसलाई चाहिँ कसरी कोअर्डिनेट गर्ने अनि
कोअर्डिनेट गर्दै कसरी म्याक्सिमाइज प्रफिट प्रोडक्टिभिटी गर्दै चाहिँ कसरी चाहिँ प्रफिट लाने भन्नेमा चाहिँ एकदमै प्रब्लम क्रिएट भयो। अनि यो हाम्रो क्लासिकल म्यानेजमेन्ट थ्योरीमा चाहिँ बेसिकली 3टा एप्रोच छ होइन। एउटा भनेको साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, अर्को भनेको एडमिनिस्ट्रेटिभ थ्योरी र अर्को भनेको ब्युरोक्रेटिक थ्योरी। अनि जुन हाम्रो त्यो अगाडि प्रब्लम क्रिएट भएको थियो 3टा कसरी अर्गनाइज गर्ने अनि कसरी चाहिँ वर्कफोर्सलाई मेन्टेन कसरी म्याक्सिमाइज प्रोडक्टिभिटी ल्याउने, यो प्रब्लम भइरहेको बेलामा चाहिँ अब त्यहाँ कुनै पनि एउटा स्पेसिफिक म्यानेजमेन्ट थ्योरी थिएन। अनि त्यसलाई ह्यान्डल गर्नलाई चाहिँ हाम्रो 3जना मान्छेले चाहिँ अब आफ्नो थ्योरी दिएको थियो होइन, जसमा चाहिँ अब फ्रेडरिक विल्सन टेलर एउटा, अर्को हेनरी फोयल र अर्को म्याक्स वेबर थियो। र आज चाहिँ हामी चाहिँ यहाँ चाहिँ फ्रेडरिक विल्सन टेलर एफडब्ल्यू टेलरको चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, उनले के थ्योरी दिएका थिए र यो म्यानेजमेन्टलाई चाहिँ अब स्मुथली रन गराउन चाहिँ उनले के गरेको थियो त्यो बारे चाहिँ आज हामी हेर्छौँ यहाँ। अनि सुरुमा चाहिँ अब एफडब्ल्यू टेलर चाहिँ को त्योबाट जाम होइन। उनको अब जन्म चाहिँ 1856मा भएर 1990मा उनको डेथ भएको थियो। अनि उनी चाहिँ पेसाले चाहिँ उनी चाहिँ अमेरिकन मेकानिकल इन्जिनियर थिए र साथै म्यानेजमेन्ट कन्सल्टेन्ट पनि थिए। र मेकानिकल इन्जिनियर भएको कारणले चाहिँ उनले चाहिँ अब बेसिकल्ली अब त्यो मेसिनरी पार्टहरू कसरी रन भएको त्यो हेर्दा चाहिँ उनलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ इन्डस्ट्री हेर्दाखेरि चाहिँ अलि वेल म्यानेज नभएको, त्यहाँ अर्गनाइज नभएको, जुन मान्छेले पनि जुन काम गरिरहेको छ अनि काम पनि फेरि स्लो भइरहेको छ, प्रोडक्टिभिटी त्यति नदेखेपछि चाहिँ उनले चाहिँ अब यसलाई चाहिँ कसरी अर्गनाइज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अनि त्यसरी नै उनले अब राम्रोसँग साइन्टिफिक वेमा चाहिँ लग्नुपर्छ है यसलाई भनेर चाहिँ अनि त्यो कारणले चाहिँ उनले चाहिँ अब एउटा स्पेसिफिक प्याटर्न, एउटा स्पेसिफिक साइन्टिफिक म्यानेजमेन्ट वेमा चाहिँ लग्नुपर्छ है इन्डस्ट्रीलाई भनेर चाहिँ उनले आफ्नो थ्योरी निकाले होइन। जसमा चाहिँ उनले के गरे भन्दाखेरि चाहिँ उनले चाहिँ एकैचोटि नयाँ एप्रोच नलिने कि अब जुन काम गरिरहेको छ त्यो कामलाई चाहिँ बरु राम्रोसँग निहालेर हेर्ने र त्यो कामलाई चाहिँ कसरी एउटा सिस्टमेटिक र साइन्टिफिक वेमा ढाल्न सकिन्छ र त्यहाँबाट चाहिँ अनि हामीले कसरी चाहिँ हाम्रो कामलाई चाहिँ स्पिड अप गर्न सक्छौँ होइन, त्यो हिसाबले जानुपर्छ भनेर चाहिँ उनले जुनै पनि कामलाई चाहिँ राम्रोसँग पहिला चाहिँ एनालाइज गर्थे र त्यहाँबाट चाहिँ एउटा बेस्ट वे चाहिँ कुन बेस्ट वेले त्यो काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यो चाहिँ हामीले त्यो मेथड चाहिँ फलो गर्नुपर्छ है भनेर चाहिँ उनले भन्थे। अनि यसमा चाहिँ उनले चाहिँ रुल अफ थम चाहिँ उनले चाहिँ डिस्कार्ड नै गरे होइन। अनि रुल अफ थम चाहिँ के हो भन्दाखेरि चाहिँ अब पहिला चाहिँ इन्डस्ट्रीमा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ म्यानेजरहरूले चाहिँ अब कुनै पनि काम गर्दै जाँदाखेरि यदि केही प्रब्लम आयो भने चाहिँ कि पहिला हिस्ट्रीमा त्यो प्रब्लम आएको छ कि छैन, आएको छ भने त्यो प्रब्लम कसरी सल्भ गरेको छ होइन, हो त्यो हिसाबले चाहिँ त्यो प्रब्लमको सोल्युसन निकाल्थे। अनि यदि त्यो अब हिस्ट्रीमा त्यो प्रब्लम आएको थियो र त्यो सोल्युसन अहिले पनि युज गर्दाखेरि चाहिँ अहिले फेरि सल्भ भएन भने चाहिँ फेरि म्यानेजरहरूले चाहिँ अरू केही सोल्युसन अथवा पहिला त्यो अरू पनि केही सोल्युसन लिएको थियो कि भनेर त्यो हेर्ने गर्थे होइन। त्यसले गर्दाखेरि चाहिँ टाइम कन्ज्युमिङ अनि फेरि राम्रो सोल्युसन नै नआउने भएको भएर चाहिँ अनि उनले चाहिँ यो रुल्स अफ थमलाई चाहिँ डिस्कार्ड गरेर चाहिँ हामी एउटा साइन्टिफिक वेमा जानुपर्छ भनेर भने होइन। अनि यसलाई नै हामीले टेरोरिजम भन्छौँ। अनि उनले चाहिँ के भनेका थिए भन्दाखेरि चाहिँ अब साइन्टिफिक म्यानेजमेन्ट भनेको चाहिँ एउटा यस्तो हो जहाँ चाहिँ मान्छेले कसरी काम गरिरहेको छ होइन त्यसलाई एक्ज्याक्टली थाहा पाउने र त्यहाँबाट चाहिँ हेरेर चाहिँ त्यो कामलाई चाहिँ कसरी एउटा बेस्ट वे र अनि एउटा चिपेस्ट वेमा गर्न सकिन्छ त्यसलाई चाहिँ हेर्नुपर्छ भनेर चाहिँ उनले भनेका थिए होइन। अनि जसमा चाहिँ उनले के गर्यो भन्दाखेरि चाहिँ यो डिभिजन अफ लेबरको कन्सेप्ट ल्यायो। त्यहाँ चाहिँ के भन्यो भन्दाखेरि चाहिँ कुनै पनि कामलाई चाहिँ स्टेपमा गर्ने र त्यो स्टेपमा चाहिँ एउटा स्टेप अथवा एउटा दुईवटा स्टेप चाहिँ एउटा वर्करले भन्दा नगर्ने होइन, जुन चाहिँ एउटा वर्करले एउटा अथवा दुईवटा स्टेप मात्रै गर्ने अनि बाँकी स्टेप चाहिँ अरू वर्करले गर्ने भने जुन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो काम चाहिँ विभाजित भएपछि एउटै मान्छेले एउटा काम गर्दाखेरि चाहिँ त्यो काम उसले राम्रो वे बेस्ट वेबाट गर्न सक्छ होइन। त्यो बेस्ट वेबाट गरेपछि चाहिँ त्यो काम फास्टर अनि लेस टाइममा अनि चिपर वेमा चाहिँ गर्न सक्छ भनेर उनले त्यो कन्सेप्ट ल्यायो। अनि त्यसमा चाहिँ के भयो भन्दा चाहिँ उनले चाहिँ टाइम एन्ड मोसन स्टडिज नै गरे होइन। टाइम एन्ड मोसन स्टडिज गर्दाखेरि चाहिँ अब उनले चाहिँ के पत्ता लगायो भन्दाखेरि चाहिँ यदि कुनै पनि काम गर्दाखेरि चाहिँ त्यहाँ कम मोसन भइरहेको छ भने चाहिँ त्यसले चाहिँ लेस टाइम कन्ज्युम गर्छ भन्ने चाहिँ उनले चाहिँ आफ्नो अब बताए होइन। जसमा चाहिँ उनले चाहिँ के गर्यो भन्दाखेरि एउटा हुन्छ नि त अब इन्डस्ट्रीमा काम गर्ने वर्करहरूलाई चाहिँ सबैलाई चाहिँ बराबर बालुवाको थुप्रो दिए र अनि त्यसमा चाहिँ त्यो साबेलले चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा लगेर थुपार्नलाई दिए होइन। अनि उनले चाहिँ दिनदिनै चाहिँ त्यो साबेलको जुन वेट हुन्छ नि त्यसको चाहिँ सेप चेन्ज गर्दै सानो सानो सेप गर्दै गए
त्यहाँबाट एक ठाउँबाट उठाल्ने अर्को ठाउँमा लग्ने गरेर दिनदिनै उनले चाहिँ अब्जर्भ गर्दै अनि त्यहाँबाट चाहिँ क्यालकुलेट गरे होइन कति वेट हुँदाखेरि कति टाइम लगाएर त्यो चेन्ज गरिरहेको छ। अनि त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ एउटा लिमिट एउटा यस्तो पोइन्ट आयो जहाँनिर चाहिँ त्यो वेटको साबेलले बालुवालाई एउटा ठाउँबाट अर्को ठाउँ लग्दाखेरि चाहिँ छिट्टै टाइममा चाहिँ त्यो वर्करहरूले सबैले सक्यो। अनि भोलिपल्ट फेरि त्योभन्दा वेट कम साबेलको वेट कम गरेर गर्दाखेरि चाहिँ त्यसरी नै अझ त्यो बालुवा सार्ने टाइम चाहिँ बढ्दै बढ्दै गयो होइन। अनि फेरि उनले चाहिँ अनि अब होइन त्यो जुन एउटा बेस्ट पोइन्ट थियो त्यो चाहिँ हामीले छोडिसकेछौँ भनेर फेरि साबेलको वेट बढाउँदै बढाउँदै गएर अनि ठ्याक्क एउटा टाइममा पुगेपछि चाहिँ ल यो वेट र यस्तो सेपको साबेलले चाहिँ हामीले चाहिँ कम टाइममा कम मोसन लगाएर चाहिँ वर्करहरूबाट चाहिँ लेस टाइममा चाहिँ हामीले धेरै काम गर्न सक्छौँ भनेर चाहिँ अनि उनले त्यसरी चाहिँ होइन जे होस् सबै काममा चाहिँ निहालेर हेरेर चाहिँ अनि त्यो टाइम एन्ड मोसन स्टडिज गर्दै अनि त्यो एभरेजले चाहिँ हाम्रो टाइम इफोर्ट मनी रिसोर्स सेभ हुन्छ भनेर चाहिँ लगाए। अनि यो हाम्रो टाइम एन्ड मोसनको एप्रोच चाहिँ अब अहिले पनि धेरै ठाउँमा हामीले पाउन सक्छौँ होइन। अब जस्तै एक्जाम्पलको लागि हाम्रो जुन फास्ट फुडमा छ, फास्ट फुडमा चाहिँ अब मानौँ त्यो जुन हामीले हाल्ने सस हुन्छ त्यो सिङ्गल होलवालामा चाहिँ अब हामीले हाल्दाखेरि चाहिँ ब्याक एन्ड फोर्थ गरिराख्नुपर्छ होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो त्यहाँनिर मोसन धेरै हुन्छ। मोसन धेरै भएपछि हाम्रो त्यहाँ टाइम धेरै वेस्ट भइरहेको छ। त्यही भएर चाहिँ अहिले चाहिँ अब फास्ट फुड रेस्टुरेन्टहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यस्तो त्यो हाल्ने सस हाल्ने भाँडामा चाहिँ 3टा होल हुन्छ, जसले गर्दाखेरि चाहिँ एकचोटिमै उनीहरूले मजाले सस हाल्न सक्छन्। त्यही भएर मोसन पनि लेस भयो, त्यहाँ टाइम सेभ भयो। अनि 2 सेकेन्ड टाइम मात्रै सेभ हुँदाखेरि पनि फास्ट फुडमा त 2 सेकेन्डमा उनीहरूले 3-4वटा बर्गर बनाइसकेको हुन्छन् होइन। अनि यो टाइम एन्ड मोसनको कन्सेप्ट चाहिँ फेरि अर्को हाम्रो अब यो फोर्ड कम्पनी फोर्ड गाडीको कम्पनीमा पनि युज भएको थियो, जहाँ चाहिँ अब एउटै ग्रुपले एउटा गाडीलाई चाहिँ बनाउँदाखेरि चाहिँ दिनमा 12 घन्टा लाग्थ्यो भने चाहिँ अब हाम्रो यो एफडब्ल्यू टेलरकै कन्सेप्ट युज गरेर चाहिँ अब लेबरहरूलाई चाहिँ डिभिजन गर्ने अनि डिभिजन गरेर चाहिँ त्यहाँबाट बेस्ट वे कुन हो होइन, उनीहरूले काम गर्दाखेरि बेस्ट वे कुन हो त्यो बेस्ट वेबाट चाहिँ काम गरेर चाहिँ अनि फेरि त्यहाँ मोसन पनि ढाल्ने। जसरी हामीले देख्न सक्छौँ अब यो भेहिकल अनि यो बाइकहरूको प्लान्टमा चाहिँ त्यो भेहिकलहरू चाहिँ मजाले एउटा मेसिनमा चाहिँ गुडेर आइरहेका हुन्छन् अनि वर्करहरूले चाहिँ त्यहाँनिर मजाले पार्ट्सहरू फिट गरिरहेको हुन्छन्। त्यो मोसनमा चाहिँ एउटै वर्करले एउटै कामलाई चाहिँ गर्दाखेरि चाहिँ अब जसरी पहिला चाहिँ 12 घन्टामा इन्डस्ट्रीको ढोकाबाट एउटा गाडी निस्किन्थ्यो भने टाइम एन्ड मोसन लेस गरेर त्यस्तो एप्रोचले गर्दाखेरि चाहिँ 90देखि 95 मिनटमै इन्डस्ट्रीको ढोकाबाट चाहिँ एउटा गाडी चाहिँ निक्लिन थाल्यो होइन, जसले गर्दा अब टाइम सेभ भयो अनि प्रोडक्टिभिटी इन्क्रिज भयो अनि त्यो गरेपछि कम्पनीलाई प्रफिट भयो होइन। त्यही भएर चाहिँ यो एप्रोच युज गरिन्छ। अनि अर्को चाहिँ हाम्रो एफडब्ल्यू टेलरले के पनि भनेका थिए भन्दाखेरि चाहिँ त्यहाँ हाम्रो कम्पनीमा काम गर्दाखेरि चाहिँ त्यहाँ डिस्कर्ड हुनु हुँदैन, त्यहाँ चाहिँ हार्मोनी हुनुपर्छ होइन। सबै इम्प्लोइहरू अब म्यानेजरदेखि लेबर अनि वर्करहरूसम्म नि मिलेर काम गर्नुपर्छ। यदि अब वर्करले काम गर्ने हो अनि यदि वर्करलाई चाहिँ यो वे चाहिँ अलिक बेस्ट हुन्छ है अहिलेको भन्दा भन्ने छ भने चाहिँ त्यो म्यानेजरलाई भन्ने, अनि म्यानेजरले पनि त्यही अनुसार चाहिँ लेबर र म्यानेजरहरू चाहिँ कोअर्डिनेट गर्दै कोअपरेसन गर्दै काम गऱ्यो भने चाहिँ काम राम्रोसँग हुन्छ भनेर अनि उनले चाहिँ अनि यो कोअपरेसन नट इन्डिभिजुअलिजम र अनि हार्मोनी नट डिस्कर्ड भन्ने पनि आफ्नो म्यानेजमेन्ट थ्योरीमा चाहिँ बताएका थिए। र उनले चाहिँ के भनेका थिए भने चाहिँ जसले चाहिँ बेस्ट काम गर्छ त्यो बेस्ट काम गर्नेलाई चाहिँ हामीले चाहिँ अब केही अब पे चाहिँ राम्रो गर्नुपर्छ, अथवा चाहिँ जसले राम्रो काम गर्छ उसलाई चाहिँ अब मानौँ बोनस अथवा त्यस्तो चाहिँ हामीले दिनुपर्छ भनेर चाहिँ उनले भनेका थिए। र उनले चाहिँ जसले राम्रो काम गर्छ उसलाई चाहिँ पे राम्रोसँग गर्नै पर्छ भनेर चाहिँ भनेका थिए होइन। यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब पर्टिकुलरली मान्छेहरूले एउटै काम एकजनाले गर्ने हुन्छ र त्यसमा पनि अब राम्रो काम गरेर देखायो भने चाहिँ अब पे राम्रो हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ आफ्नो अब जुन हुन्छ नि आफ्नै डेभलपमेन्ट पनि आफ्नो त्यो काम गर्ने क्षमतालाई पनि ग्रेटर इफिसियन्सीमा लग्दै लग्यो होइन, जसले गर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ काम छिटो र राम्रोसँग हुन थाल्यो कि जसरी 10जनाले गर्ने काम चाहिँ 5जनाले फास्ट रेटमा राम्रोसँग गर्न थाल्यो कि त्यो पेमेन्ट राम्रो हुन्छ भनेर। अनि यो टेलर एफडब्ल्यू टेलरको यो म्यानेजमेन्ट थ्योरी युज गरेर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब प्रोडक्टिभिटी चाहिँ अब 200देखि 400% नै होइन कुनै पनि कम्पनीको बढ्न थाल्यो। अनि त्यसरी नै अब लेस फ्युअर पिपुलबाट चाहिँ अब हामीले मोर प्रफिट कमाउन थाल्यो होइन कम्पनीले।
अनि त्यसपछि हाम्रो प्रोडक्टमा नि हायर क्वालिटी र कन्सिस्टेन्सी हुन थाल्यो किनभने राम्रो काम गर्यो भने हामीले अब पे राम्रो हुन्छ है भनेर चाहिँ मान्छेहरूले राम्रोसँग काम गर्न थाले तर यो सँगसँगै चाहिँ अरू पनि प्रब्लमहरू पनि आयो होइन टेलरकोमा चाहिँ अनि प्रब्लम चाहिँ के आयो भन्दाखेरि चाहिँ सबै कम्पनीले चाहिँ इम्प्लोइलाई राम्रो पे गर्न सक्दैन थियो होइन किनभने अब कम्पनीको पनि एउटा अब आफ्नो लिमिट हुन्छ होइन जे भए पनि इम्प्लोइलाई कति दिने स्यालेरी कति दिन सकिन्छ कतिसम्म दिन सकिन्छ भन्ने एउटा लिमिटेसन हुन्छ तर इम्प्लोइले राम्रो काम गर्छ तर उसलाई त्यही अनुसार पे गर्न सकेन भने इम्प्लोइले कम्पनी छोडेर जाने समस्या हुन्छ राम्रो राम्रो कम्पनीमा अनि कम्पनीको हिसाबले राम्रो पे गरे पनि इम्प्लोइलाई चाहिँ नपुग्ने हुनसक्छ होइन त्यही भएर चाहिँ अनि यो केसमा चाहिँ कम्पनी कुनै कम्पनीले चाहिँ यो मेथड युज गरेर काम गराउँदाखेरि पनि प्रफिट राम्रो भए तापनि इम्प्लोइलाई चाहिँ राम्रोसँग पे गर्न सक्ने अवस्था थिएन अनि अर्को भनेको चाहिँ उनले चाहिँ अब हार्मोनीमा होइन म्यानेजर र वर्करले चाहिँ मिलेर काम गर्नुपर्छ भनेका थिए तर पनि के कन्सेप्ट आयो भन्दाखेरि चाहिँ म्यानेजरले चाहिँ सोच्नुपर्छ अनि इम्प्लोइले चाहिँ काम गर्नुपर्छ भन्ने कन्सेप्ट आएको हुनाले चाहिँ त्यहाँनिर चाहिँ सर्टेन रिलेसन राम्रो नभएर चाहिँ होइन अनि अब इम्प्लोयरको युनियन त्यो भएर होइन पनि विभाजित भयो अनि टेलरको मेन एउटा ऊ भनेको चाहिँ उनले चाहिँ लेबरहरूमा चाहिँ त्यस्तो युनियन बनाएर चाहिँ कामलाई असर नपुर्याओस् बरु त्यस्तो काम उनीहरूलाई चित्त बुझेको छैन भने चाहिँ बरु काम गरेरै भए पनि अब कालो पट्टी लगाएर हुन्छ कसरी हुन्छ चाहिँ त्यसरी विरोध गर्ने तर पुरै कामै छोडेर चाहिँ नगर्ने हिसाबमा जानुपर्छ भन्ने कन्सेप्ट थियो तर यो म्यानेजरले थिङ्क गर्ने इम्प्लोइले चाहिँ काम गर्ने भन्ने कन्सेप्ट बढ्दै गएको कारणले चाहिँ अब त्यहाँनिर युनियन क्रिएट भएर चाहिँ अब डेली एक्टिभिटिजमा नि ह्याम्पर हुने जस्तो अवस्था नि आयो होइन उनको यो उसले गर्दा अनि अर्को चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा इम्प्लोइले एउटै काम मात्रै गर्ने भएको हुनाले चाहिँ अब त्यो इम्प्लोइ त्यो काममा त स्किल्ड भयो तर अब नर्मली अरू काम सिम्पल काममा पनि ऊ चाहिँ अब त्यस्तो नआउने प्रब्लम पनि आउने भएर चाहिँ अनि डिस्किल्ड इम्प्लोइ हुन थाले होइन एउटा पर्टिकुलर काम चाहिँ आउने तर त्यो बाहेक अर्को सिम्पल काम उसले गर्नु नपर्ने अरू काम चाहिँ गर्नै नआउने त्यस्तो केस आयो अनि अर्को भनेको चाहिँ सर्भाइभल अफ फिटेस्ट होइन अब यहाँनिर भनिहालेँ 10जनाले काम गर्छ 10जनाले चाहिँ हामीले एभरेज स्यालेरी दिनुपर्छ र त्यसपछि जसले राम्रो काम गर्छ उसलाई चाहिँ हायर पे अथवा चाहिँ बोनस दिनुपर्छ भन्ने कन्सेप्ट ल्याएपछि चाहिँ जुन चाहिँ फिटेस्ट छन् जसले चाहिँ राम्रोसँग काम गर्न सक्छन् उनीहरूले अब बोनस अथवा चाहिँ हायर पे खाएर काम गर्ने भए अनि जो चाहिँ अब एभरेजै काम गर्छन् उनीहरूलाई चाहिँ अब यो बाँच्न पनि गाह्रो हुने भयो होइन त्यही भएर चाहिँ अनि यो सर्भाइभल अफ फिटेस्टले गर्दाखेरि चाहिँ अब राम्रोसँग काम गर्न नसक्नेहरूलाई चाहिँ अलिक गाह्रो पनि हुँदै गयो अनि त्यही भएर चाहिँ अब टेलरको थ्योरममा चाहिँ बेसिकली यही नै हो उनले चाहिँ कामलाई कसरी त्यो कामलाई डिभाइड गर्दै गर्ने अनि कसरी चाहिँ त्यहाँबाट बेस्ट वे निकालेर त्यो कामलाई कसरी गर्ने अनि हाम्रो रुल अफ थम्बलाई चाहिँ डिस्कार्डै गर्नुपर्छ भन्ने अनि जसले चाहिँ राम्रो काम गर्छ उसलाई चाहिँ हामीले हायर पे गर्नुपर्छ भन्ने र त्यो सँगसँगै चाहिँ पुरानो ट्रेडिसनल कामहरूलाई चाहिँ राम्रोसँग अब्जर्भ गरेर चाहिँ त्यहाँबाट चाहिँ वान बेस्ट वे चाहिँ कसरी हामीले गर्न सक्छौँ त्यो हेरेर चाहिँ काम गर्नुपर्छ है भनेर चाहिँ अनि उनले आफ्नो थ्योरी दिएका थिए द्याट्स मच Thank you, Deepak. I'm very happy that both of you today had a very deep research. You did very sort of I'm very satisfied that you did this significant research on the topics that I gave you, and that was very, very comprehensive and very elaborate. I think everybody understood what Deepak said, right? So that is I like the way you both presented, and you also got all the important matters brought up. I know. Classical theory basically is a very, very first formal kind of theories that was given in regard to management. And F.W. Taylor, who was a mechanical engineer, actually did a work study. You don't apply any thumb rule. There has to be one best way to do things. So he did this motion study, he did time study, he did fatigue study. मान्छेलाई के गर्यो भने धेरै थाकिन्छ, त्यो कामले चाहिँ प्रोडक्टिभिटी हुँदैन, कति टाइममा चाहिँ यो गर्न सकिन्छ भन्ने चाहिँ he did
number of iterations in doing the work and found out the best way to do things. And he said that, there is always one best way to do any job. Then he put that into practice, and everybody, worked in the same way. And as you do the same thing in the same way, your productivity increases, right? So that is actually, he only focused on the efficiency, how to increase productivity and how to increase efficiency of the work that you do. So that was it. And he also tied up with the work you do and the incentives that the remuneration that you pay to the workers. The more you work, you will get more pay. So that is the tie that he brought in. And there, if you divide the work in these specific works, then coordination is very important. If you do not have harmony between the departments and the units, for example, if you are a garment factory, then there are certain stations in the garment factory, like one person, one worker stitches only pockets. Then there is another worker who only stitches sleeves. Then there is another worker who stitches only the collars. Then there are workers who does only the buttons. So they are specialized workers in the line, and they do only one job, and they do it in the best possible manner. And that's how their productivity increases. But at the same time, as Deepak said, when this happens, then there is the killing of skill. You are limited with only one skill, and you cannot do that. So, but, and the work also gets very, very monotonous, and people will also get very bored with what they are doing if you do not enrich the job of the people. So that is what, these classical theories actually leave out. Classical theories do not include these human aspects. They do not consider, the human relations, the communications that have to prevail in the organizations, the monotony that the people might get by doing one sort of work. So these things are all ignored in this theory of management given by F.W. Taylor, and he only focused on efficiency. And that was a very, that is actually the theme of F.W. Taylor's theory of management, where he don't do it in a thumb rule way. Do it in one best possible way, and there is always one best possible. Even shifting one object from this place to that point has the best way to do that. So find that out, to do the analysis, get the best way to do anything, and then increase the productivity. So that is actually the crux of F.W. Taylor's management theory. I think everybody understood this scientific management theory by F.W. Taylor, right? So another classical theory was, as he said, that the first one is by F.W. Taylor, and the second one is the administrative management theory given by Henry Fayol. Henry Fayol ko principles of management हामीले अस्ति पनि we already looked into that. Remember? Principles of management ma हामीले exactly Henry Fayol ko 14 principles of management we did that. Everybody remembers? Remembers, but don't remember that point, sir. Okay, 14 principles. Anybody remembers? Let me ask those people who do not even show their faces. I've never seen many of you. I don't even know how you would look like. Rupesh. Yes, sir. First, show your face. Rupesh. Yes, sir. Do you remember, out of 14 principles, do you remember any principles of management that we did in the earlier chapter?
Sir, exactly थाहा भएन सर बिर्सिन्छ. Maybe you were not there when we were talking about that. Hmm. I have also not seen Dinesh. Why do you, Yes, sir. keep your cameras off? Yeah, Dinesh. 14 principles. One was equity that you asked me, and Okay. another one is division of work, Division of work. and other I don't really know, sir. Okay, division of work. The first one is division of work. What is the advantage of dividing the work? Anu. What is the advantage of breaking the work into specialized works, small tasks? When we do that, what is the advantage that we get? डिभिजन अफ वर्क भयो भने चाहिँ जुन काम हो त्यो चाहिँ छिटो सकिन्छ अनि एफिसिएन्ट पनि हुन्छ इफेक्टिभ पनि हुन्छ. Yeah, the efficiency will come in. That is the learning curve. नि एउटै काम जति धेरै त्यही काम गर्यो, then you can do it in a short period of time and more efficiently. So that is why Henry Fayol also says that divide the work into specialized work. Divide the work and then assign that work to people, and that will be the way of achieving more efficiency. So division of work, yes. Equity. Anybody? Can you just define equity in one word? What do we mean by equity in organization? Equity. Anu is speaking. Fair, sir. Yeah, there has to be fairness. Whether it's promotion, whether it's remuneration, there has to be justice. You have to treat your employees in a fair manner, in a just manner. Okay. Division of work and equity. Duita ayo. Arko bhanu. Authority and responsibility. Authority and responsibility. After dividing the work, give authority to people, make them responsible. Right? Fourth, discipline. Discipline. So follow the rules and regulations of the organization. Okay? All these command, instruction, rules, regulations have to be obeyed. Yes, Anis is saying something. Chain of command. Yes? Chain of command. It's rather than chain of command, it's unity of command. Okay? Command to any employee, command to any subordinate has to come from one single supervisor. You cannot have multiple bosses, commanding you. Okay. Sixth one. Sonu. Unity of direction. Unity of direction. So the only difference between command and direction is when it is direction, it is given to the group, the division, the unit, the group of people. When it direction mancha, euta manchela when that is command. Okay. So if any direction, if there is any command or any direction, then that has to come from one source. Okay. Seventh. यो चाहिँ अर्को classical theory हो, which is called the administrative management. After F.W. Taylor's को scientific management theory पछि आएको यो management theory हो, which is called the administrative management theory, and it has got 14 principles given by Sir Henry Fayol. अर्को job security, sir. Job security. Yeah, and that is called the stability of tenure भनेको थियौं हामीले है. Stability of tenure of the personnel. So the employees have to have the feeling of job security in the organization. You cannot just, if they are insecure about their tenure in association with the organization, then that will come out as the downside of management. Okay,
Next one. Scalar chain. Scalar chain. Yes, there has to be certain hierarchy, and it has to be in the form of a chain that, the lower level reporting to the upper level, and he reports to the upper level. And similarly, the command has to be coming from top to bottom, and it has to be in a linear fashion. You just cannot jump or skip the levels in between. Yes, next one. Initiative, sir. Initiative. Initiative means what is it? Banu? Was it Banu who said that? Initiativeness? Banu Bhakta. It's to take some action. Yeah, empower the people, allow them to take initiatives. Okay, so that is initiativeness. Next one. Remuneration. Remuneration. Yes, you have to pay for what they do. You have to get work done by paying them. Okay, that is the remuneration. Next. Gaurav KC. Yes, sir. यति भनिसके 10 वटा 12 I think 12 भयो अब बाकी दुईटा छ बिर्से सर Manish remembers. Manish Bhandari. No, sir. The point I got remembered has already been told. What I read, sir, they are all complex खालको. Esprit de corps. Esprit de corps, sir. Esprit de corps. Esprit de corps is the phenomenon, or it's the spirit of working in team. There has to be collaborations within. Okay, anything left now? I think there is one left who have centralization. Huh? Centralization. Yeah, centralization is one thing. So FW Taylor said that the decision making has to be centralized. I know it has to be kept at the top. यो चाहिँ नि तल तल चाहिँ decision making गर्न दिनु हुँदैन, decentralized गर्न दिने होइन. It has to be centralized form of decision making. One left. We'll give the 14th one, the last one. Order, sir. Order. Yeah. That's order means all the physical resources, all the physical things and the human resources, they have to be in the right place. Okay. If you have these things put in the right place, then the efficiency or the productivity will increase. Okay, right. People also have to be in the right people have to be in the right place, and also the things or the equipments or the tools, whatever that you use in your organization, have to be in their place. Right. So these are the 14 principles of management given by Henry Fayol. Now, the third one, the third theory of classical management was given by Max Weber. Max Weber le दिएको theory चाहिँ नि it's bureaucracy. Okay, bureaucracy is the third classical theory of management. Let me now share this slide and then we'll see. Okay, so bureaucracy, you have heard what bureaucracy is. Anything that you know what bureaucracy is? Anybody? You must have heard this quite many times. Bureaucracy bhanyo सुन्या होला नि हैन? So bureaucracy is generally, I mean, it's been a synonymous to government organization. Bureaucracy is any government organization ko synonymous
छ हैन हामीले गभर्नमेन्ट अर्गनाइजेसनको कुरा गर्दाखेरि इट्स ब्युरोक्रेसी भन्छौं नि actually bureaucracy theory which is given by Max Weber had certain features, certain characteristics that he suggested to have the management done. Yes, ma ke hunu parcha bhanera chai ni he postulated certain things that have to be there in the organization to get it managed effectively. Euda chai ni uste one principles that he suggested was job specialization. Now just try to compare it with government organization सँग हामी compare गर्दै बुझ्दै जाउँ यसलाई हैन job specialization हुन्छ the people in government organizations or in large organizations this bureaucracy is seen in large organizations मा हामीले राम्ररी देख्छौं के यो principle चाहिँ and we see these in large organizations but these are not seen in very small organizations मा चाहिँ यो prevail हुँदैन we see these in large organizations job specialization is one of the features of bureaucracy specialize divide the work the division of labor bhanyौं नि अघि हाम्रो 14 principles of management मा पनि the same thing they specialize the job divide the work into different tasks and do the specialization of those jobs. That is very similar to Henry Fayol's division of work. Then he said that hierarchy. Arrange the work, the process of doing work in the form of a hierarchy, which is the scalar chain that 14 principles management go scalar chain type. There has to be hierarchy in the organization from lower level to higher level. This class will end in 10 minutes. Okay. And one of the things that is there in bureaucracy is merit-based selection. So whenever you are hiring people, whenever you are recruiting people in the organizations, then that recruitment has to be merit-based. You don't hire people without this merit system. You can see in the large organizations and in the government organizations, you see that very formal way of employee selection. I know you have to go through the Public Service Commission, then you have those examinations done, you have to do the interviews, presentations, and there is a very formal way of selection, and the people are selected based on merit. Select the people based on it. Get only the best people in. भन्ने bureaucracy को एउटा feature. And bureaucracy also has formal rules and regulations. As as an organization have rules and regulations. अब organization अझ ठुलो भएपछि when the organizations are large, as I told you earlier, you cannot control the people or you cannot supervise the people directly. That's why you have to control the people, you have to control the resources through formal rules and regulations. You have standard operating procedures, you have standard rules, you have certain regulations in place, and these are the things which are very formally applied in the organizations to have control over the employees, to bind or to make the people abide by the rules and regulations, and that's why they will obey how the things have to be done, and that's how the productivity and efficiency will come in. अर्को चाहिँ नि bureaucracy को features भनेको चाहिँ impersonality. It has to be impersonal. You cannot have any favoritism or nepotism kind of a thing in there. You do certain people's work because you know him. Vaina. So in bureaucracy, what happens is it has got certain rules, it has got certain procedures. Whoever you are, whoever the client is, or whoever the employees are, everything will go as per the rules and regulations, and there will be no personal influences in the organizations. It has got its rules and it will go by rules. Okay, so that is the impersonality. And in bureaucracy, what you see is it is career oriented. You can presume
your path of career. Mero career ko path chain, it's very, very clear in bureaucracy. You know, after 10 years, I'll be reaching this position. After 15 years, I'll be here. It's such a clear, you know, career path that you will see in the larger organizations, particularly in the bureaucratic organizations. I know. Did you get it? So this is the type of management that Max Weber has suggested. The management has to be done with these things. Specialize the job, then have the hierarchy, select the right people and the best people, put in rules and regulations, make everything impersonal, and make the career path clear. So if you have these things, then you are managing effectively. That is the theory given by Max Weber, and it is called the bureaucracy theory. I know. So what are the downsides or what are the shortcomings of this kind of management is everything is so rigid. Everything is put in place through rules and regulations. It's so impersonal. It's so materialistic or mechanical in nature. So that's why this kind of organizations lack flexibility and lack creativity. I know you're doing the specialized work, you're doing the same work. And there is also this, you know, you do not have that feeling of security or feeling of being important. यस्तो काममा चाहिँ नि आफू म चाहिँ इम्पोर्टेन्ट मान्छे हो भन्ने फिलिङै गर्न पाउँदैन क्या. Why? If you have this kind of an organization. Huh? Because all has to follow the rules and regulations. Yeah, anybody can replace me anytime because you're doing everything based on the rules and regulations. So I don't have that, you know, very, you know, differentiating thing to perform in such organizations. So you, right? So there are too much emphasis on rules and regulations. It's process oriented. It gets process oriented. You know, you might get goal displacement. You have to follow the rules and regulations no matter what the environment is, what is the, you know, situation is. You are following the rules and regulations and you might not achieve the goal. So your goal might get displaced. You are very, very process oriented. Okay, as you have to have these rules and regulations and there is hierarchy in this, then you have this, you know, decision making is very, very slow, right? So there is a lot of waste of time and resources. As you know, the jobs are very specialized, then the resources get wasted and the time also get wasted, and you have this, you know, hierarchy in there.